देश घुमाउ चिनौ यस्तो लाग्छ बेला बखत फिरन्ते भइदिउ। नचाहेर होइन नपाएर सिङ्गो देश देख्न नपाएको हो। देशलाई अंगालो हालेर पुरै भूगोल देखिने गरी हेरिरहौं। यस्ता सोरै कल्पना तपाई हामी सबैका हुन सक्छन्। हो त देश कहाँ देखिएको छ र कहाँ बुझिएको छ र देख्नु बुझ्नु विश्वमान चित्रमा समेटिएको नेपालको नक्सा हेरे जस्तो होइन, कुनै भूगोलमा पाइला राखे जस्तो मात्रै पनि होइन। संस्कृति इतिहास जात व्यवस्था त्यहाँको परम्परा र प्राकृतिक स्रोत बारे त मसिनो गरी जान्ने हुटहुटी तपाईमा छ भने घुम्नै पर्छ। घुम्नु मनोरञ्जन त हो, त्यो भन्दा बढी ज्ञान निर्माणको प्रक्रिया पनि हो। पढेर हेरेर वा सुनेर प्राप्त हुने ज्ञान मात्र हिडेर डुलेर भोगेर वा छामेर हुने ज्ञानको माइलेज कयौं परसम्म हुन्छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। चुनाव लागिसक्यो, नेताहरू गाउँ झरिसके, प्रमुख पार्टीहरूले गाउँ जाने अभियान सुरु गरिसके। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी र एकीकृत समाजवादी लगायतका पार्टीहरू अहिले गाउँतिर सोझिएका छन्। एमाले पुरानो प्रतिष्ठा फर्काउने दाउमा छ। उसको दाबी पनि गाउँदेखि केन्द्र सबैतिर बहुमत ल्याउने। अब्बल लोकतान्त्रिक दाबी गर्ने विगतमा कम्युनिस्टहरूले पाएको मतको दुरुपयोग भएकाले आफै चुनाव जित्ने कांग्रेसको आफ्नै दाउ छ। अरु सबै परम्परागत आफूहरूसँग एजेन्डा भएको र जनताले विश्वास गर्ने आशामा छन् माओवादी र एकीकृत समाजवादी। यसरी हेर्दा चुनावमा गठबन्धन, मोर्चाबन्दी वा एक्ला एक्लैको कडा प्रतिस्पर्धा हुने देखिन्छ। हिजोसम्म शून्य हुने गाउँघर अहिले फेरि भरिभराउ हुन थालेको छ। गाउँघरमा चहल पहल बढ्न थालेको छ। गाउँघरमा चहल पहल बढ्नुको मुख्य कारण हो आउँदो वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचन। जब निर्वाचन नजिकिन्छ अनि राजनीतिक दलहरू गाउँ गाउँमा जनताको घर घरमा पुग्न थाल्छन्। निर्वाचनमा आफ्नो पार्टीलाई कसरी जिताउने भन्ने ध्यानमा केन्द्रित भएर जनतालाई रिजाउनका लागि चुनावको मिति नजिकिन थाल्दा राजनीतिक दलहरू शहर छोडेर गाउँ गाउँमा देखिन थाल्छन्। फेरि अहिले पनि राजनीतिक दलहरूका त्यही नियति दोहोरिन सुरु भएको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति नजिकिँदैछ। त्यही निर्वाचनलाई मध्यनजर गर्दै फेरि पनि राजनीतिक दलहरूले गाउँ गाउँ र जनताको घर घरको यात्रा तय गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई जसरी पनि जिताउनु पर्छ भन्ने उद्देश्यले निर्वाचन प्रचार प्रसार थाल्नेमा एमाले पहिलो नम्बरमा छ। नेताहरूले निर्वाचन केन्द्रित टोलसम्म कमिटी गठन, प्रशिक्षण, रचनात्मक कार्यक्रम, भेला तथा सचेतनामूलक कार्यक्रम तय गर्न निर्देशन गरे बमोजिम एमालेले टोल टोललाई लक्षित गरी कार्यक्रम सुरु गरिसकेको छ। हरेक निर्वाचनको पकेट क्षेत्र टोलवासी भएको भन्दै टोल टोलमा पुगेर कमिटी गठन, प्रशिक्षण, भेला लगायतका कार्यक्रममा यति बेला एमाले व्यस्त छ। यसै गरी घर घर जाउँ कांग्रेस जिताउँ अभियान थालेको कांग्रेस निर्वाचन लक्षित अभियान थाल्नेमा दोस्रो नम्बरमा परेको छ। कांग्रेसले स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालन गर्ने भएको हो। कांग्रेसले यही फाल्गुन 29 गते अर्थात् आइतबारदेखि चैत्र 29 गतेसम्म घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालन गर्ने भएको हो। अभियानका क्रममा कांग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूलाई अपील गर्ने तथा कांग्रेसका नेता कार्यकर्ताहरूलाई एकताबद्ध भएर परिचालन गर्ने निर्णय गरेको छ। कांग्रेसले अभियानको 1 महिनाको अवधिमा हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी भन्ने नाराका साथ पार्टीको सबै संरचनालाई पूर्णता दिने समेत निर्णय गरेको छ। अभियान सफल पार्नका लागि कांग्रेसले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाउने भएको छ। यही अवधिमा कांग्रेसले हालसम्म गरेको राजनीतिक तथा आर्थिक उपलब्धिहरूलाई जनताको माझमा राख्ने, कांग्रेसले वर्तमान सरकारको नेतृत्व गर्नुपर्ने कारण र यस अघिको सरकारले गरेका गैर संवैधानिक काम तथा भ्रष्टाचारहरूको सम्बन्धमा जनतालाई सुसूचित गराउने लक्ष्य सहित घर घरको यात्रा तय गरेको छ। नेपाली कांग्रेस पार्टीले घर घर जाउँ कांग्रेस जिताउँ अभियानको घोषणा पार्टीको कार्य सम्पादन समितिको बैठकले तय गरेको छ र यसको मूल लक्ष्य आम नागरिकको बीचमा नेपाली कांग्रेसलाई सशक्त रूपमा पुर्याउने
हरेक घरमा नेपाली काङ्ग्रेसको स्थानीय नेतृत्व पुग्ने र नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेस सिद्धान्त, नेपाली काङ्ग्रेसले गरेको काम, नेपाली काङ्ग्रेसले भोलि गर्ने काम, यो समग्र विषयमा जनतालाई सुसूचित गर्ने, जनताको आवश्यकता, पीर मर्का, चाहना, आकांक्षाहरूलाई पनि पूर्ण रूपमा बुझ्ने र त्यसको आधारमा नेपाली काङ्ग्रेसलाई भोलिको दिनमा प्रस्तुत गर्ने। नेकपा माओवादी केन्द्र पनि गाउँ घरको यात्रा थाल्ने तर्खरमा छ। गाउँ नगर घर घर जाउँ, माओवादी केन्द्रलाई विजयी गराउँ भन्ने नारा बोकेर माओवादी पनि केही दिनमा स्थानीय तहको निर्वाचन लक्षित कार्यक्रम अघि बढाउने तयारीमा छ। नीति र नेतृत्व, संघीय व्यवस्था र समानुपातिक प्रतिनिधित्व, नेपाली जनक्रान्तिको अमूल्य उपहार, संघ प्रदेश र स्थानीय जनसरकार, श्रम, रोजगार, उत्पादन र आर्थिक समृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरणको अभिवृद्धि लगायतका एजेन्डा बोकेर माओवादी पनि आफ्नो पार्टीलाई जिताएरै छाड्ने दाउमा छ। यता नेकपा एकीकृत समाजवादीले पनि आगामी स्थानीय तह निर्वाचनका लागि अबको केही दिनमा पार्टीको सम्पूर्ण शक्तिलाई गाउँ गाउँमा परिचालन गर्ने निर्णय गरिसकेको छ। गठबन्धनका उम्मेद्वारहरूलाई निर्वाचित गराउन स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त र जनमुखी ढंगले परिचालन गर्ने प्रतिबद्धता सहित जनशक्ति परिचालन गर्ने जनाएको छ। स्थानीय तहको निर्वाचन घोषणा भएको छ। नजिकिँदै गएको निर्वाचनले लोकतन्त्र र संविधानको प्रवर्धन गर्नका साथै स्थानीय तहमा जनताको माग र आकांक्षालाई पनि सम्बोधन गर्न सहयोग पुर्याएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीले स्थानीय तहको आसन्न निर्वाचनलाई अत्यन्त ठुलो महत्त्व दिएको छ र सम्पूर्ण शक्ति एकताबद्ध एवं एकताबद्ध बनाई परिचालित गर्ने निर्णय गरेको छ। यस सन्दर्भमा यो बैठक आगामी स्थानीय निर्वाचनमा आफ्नो शक्तिलाई सङ्गठित र मजबुत बनाउँदै गठबन्धनमा रहेका सबै दलहरूसँग सहकार्य गरी लोकतन्त्र र संविधानको रक्षा गर्दै स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई अत्याधिक स्थानमा निर्वाचित गराउन र स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त र जनमुखी ढङ्गले परिचालन गर्न प्रतिबद्धता जाहेर गर्दछ। 5 वर्षपछि एक पटक स्थानीय तहको चुनाव हुन्छ। आफ्नो पार्टीलाई जिताइदिन भन्दै नेताहरू गाउँमा मात्र होइन जनताको घर घरमा गएर गुहार्न थाल्छन् र जनतालाई आश्वासनका पुलिन्दा बाँड्न थाल्छन्। भन्न थाल्छन् यो गाउँलाई झिलिमिली बनाउँछौं, सडक मात्र होइन घर घर भित्रै ग्यासका पाइप लाइन पुर्याउँछौं। नेताहरू भन्न थाल्छन् अब त हाम्रो गाउँलाई सिङ्गापुर जस्तै बनाउनु पर्छ। यति मात्र कहाँ हो र, भोटकै लागि प्रत्येक व्यक्तिलाई पैसा समेत बाँड्न पछि पर्दैनन् राजनीतिक दल, किनकि नेतृत्वकर्तालाई थाहा छ कि एक भोटको महत्त्व कति धेरै छ भनेर। एक भोटको मात्र कमी भयो भने पनि आफ्नो पार्टीले हार बेहोर्नु पर्नेछ भन्ने कुरा राम्रोसँग बुझेका छन् नेतृत्वकर्ताले। तर जब जनतालाई रिजाउन जनताको मताधिकार आफ्नो पोल्टामा पर्छ त्यसपछि आफ्ना सबै कुम्ला कुटुरा बोकेर सहरतिर आउँछन्, हराउँछन्। जनतालाई यतिसम्म पनि थाहा हुँदैन कि आफूले जिताएर पठाएको प्रतिनिधि सहरको कुन कुनामा छ। सोझा जनतालाई के थाहा शासकहरूले भ्रमको खेती गर्दै हिँड्छन् भनेर। हिजो एउटा मरुभूमि जस्तै उजाडिएको गाउँलाई रंगीन सहरको आशा देखाउने जनप्रतिनिधि किन गुमनाम भयो भन्ने सम्म पनि थाहा हुँदैन जनतालाई। जनताको आशा हुन्छ शुद्ध खानेपानी भइदियोस्, दैनिक उपभोग्य सामान किन्नकै लागि 4 घण्टाको बाटो हिँड्नु नपरोस्, अँध्यारो रातलाई छिचोल्ने एउटा विद्युतीय बत्ती भइदियोस्। जनताका ती साना आकांक्षा पूरा गर्न नसक्नेले गाउँ गाउँमा सिंह दरबारको अर्थहीन नारा दिएर जनतालाई भुलाउन खोज्छन्। आज भोलि जनता भन्न थालेका छन् गाउँ गाउँमा सिंह त पसे तर दरबारको सपना भने सपनामै रह्यो। स्थानीय सरकार गठनको 5 वर्ष पूरा हुनै लाग्यो, तर अहिले पनि दूरदराज ग्रामीण भेगका नागरिक हिजो जसरी जीवन यापन गर्दै आएका थिए आज पनि ती समस्या जस्ताका त्यस्तै छन्। 2074 सालको चुनावमा जनताको धेरै आश थियो सिंह दरबार भित्र बन्देज रहेको नेपाली नागरिकको अधिकार ढोका ढोकामा आउँछ भनेर जनता निकै हर्षित थिए। मुलुकमा संविधान बन्यो, गरीब जनताले सुखको सास फेर्न पाउँछौं, देश समृद्धिको दिशामा लम्किन्छ, राजनीतिक पार्टीहरूले अब मुलुकमा विकासको मूल फुटाउँछन् भन्ने, नेपाल पनि सिङ्गापुर जस्तै बन्छ भनेर तिनै नेताले देखाएका थिए सपना। तर विडम्बना, व्यवस्था त फेरियो तर जनताको अवस्था फेरिएन। जनताका आशाहरू ओझेलमा परे, देश विकासले खासै गति लिन सकेन। अब आउने निर्वाचनमा भने फेरि यही नियति नदोहोरियोस्।
चुनावले दलहरू आत्तिएका पनि होलान्, केहीमा उन्माद पनि होला। जे भए पनि डर भने सबैमा देखिन्छ। यसको जरो कारण भनेको विगतमा केही न केही कमजोरी हरेक दलले गरेका छन्। त्यसको हिसाब किताब जनताले गरेकै होलान्। ढाँट ढुटकै राजनीति गर्नेहरूलाई चुनावले टेन्सन दिएकै छ। जित्ने अभिलाषा सबैलाई होला, तर जित्न केही आधार चाहिन्छ, संगठन चाहिन्छ, पार्टी चाहिन्छ, कार्यकर्ता परिचालनदेखि आर्थिक व्यवस्थापन पनि गर्लान्। तर त्यतिले पुग्दैन। अब राजनीतिक पार्टी पब्लिक अडिट गरेर जनता गाउँमा पसेका छन्। हरेकले सिंहदरबारका गतिविधि हेरेका छन्। बोलेको अडियो भिडियो सुरक्षित राखेका छन्। ती आर्काइभहरू खुल्ने र प्रश्न गर्ने जनताले हैसियत बनाइसकेका छन्। त्यसैले नेताहरू तर्सिन्छन्, झस्किन्छन्। अस्ति एउटा कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्नु भएकै होला। मतपत्र हरियो कि सेतो वा कालो कि रातो, चुनावी एजेन्डा सकिएका हुन् त? कमरेड, तपाईका एजेन्डा अब मतपत्रको कलरमा रोकिने, छेकिने वा दबिने छैन। एजेन्डा छैन भने अर्कै कुरो। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने? के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु। उहाँहरूसँग सोधौँला, बुझौँला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो? जब निर्वाचन आयोगले स्थानीय तहको चुनावमा हरियो रङको मतपत्र छाप्ने निर्णय गर्यो, एमाले अध्यक्ष केपी शर्मा ओली जोडले रिसाए। सञ्चार माध्यम मार्फत आफूले जानकारी पाएकाले ओलीले निर्वाचन आयोगलाई घुमाउरो पारामा धम्काए। हरियो मतपत्र प्रति उनको ठूलै आक्रोश थियो। निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनु पर्छ। हरियो सरियो हुँदैन। कागजमा के छ, सेतोले जितिने, कालोले हारिने होइन होला। नामले न कोही बलवान र कोही बुद्धिमान हुने हो। हुने भए बलबहादुर जति सबै बलशाली हुन्थे, बुद्धिमान नाम हुने जति सबै विवेकी ज्ञानी हुन्थे। ओलीकै भाषामा भन्दा हरियो सरियोको कुराले ताजुब लाग्छ। ओलीले मतपत्र प्रति गरेको सार्वजनिक टिप्पणीको प्रतिकार गर्न कांग्रेसका प्रवक्ताले यसरी प्रतिकार गरे। देशको गरिमामै पदमा पुगिसकेको पूर्व प्रधानमन्त्रीको तहबाट यो खालको अभिव्यक्ति पक्कै आउने थियो। विगतमा पनि मतपत्रमा हरियो थियो, कुनै बेला रातो राखिएको थियो, कुनै बेला कालो राखिएको थियो। हामीले नै मत हाल्न उभिएका हौँ। मैले भन्दा बढी पटक त उहाँले नै मत व्यक्त गरिसक्नु होला। त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले यो बारेमा क्लियर पनि गरिसकेको छ। त्यसकारण कुन रङ राखिएको छ भनेर रङ्गतर्फ भन्दा पनि आफ्नो ढङ्ग सच्याउनतर्फ लाग्यो भने रङ्गले कसैलाई पोल्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। आज अझै मैले यो पनि भनौँ, मतपत्रमा हरियो रङ देख्ने बित्तिकै यसरी तर्सिने हो भने मत परिणाम देखेपछि के होला? हिजो आज कांग्रेस र एमाले बीच हरियो रङको विषयमा यस्तै सवाल जवाफ चलिरहेको छ। केही दिन अगाडि निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा हरियो रङको मतपत्र प्रयोग गर्ने निर्णय गरेसँगै हाल हरियो रङको विषय धेरै चर्चामा छ। गत मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रको चिन्हहरूमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाएपछि यो विषय धेरै चर्चामा छ। अहिले गत मंगलबार अखिल नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो रङको चिन्ह राख्न खोजेको हो भन्दै निर्वाचन आयोगमाथि खनिएका थिए। ओलीले अझ बुढो रुख बचाउन निर्वाचन आयोगले हरियो रङ प्रयोग गर्यो समेत भन्न भ्याए। उनको यो भनाई लगत्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि बिहिबार जवाफ फर्काए। एमाले र कांग्रेस बीच मतपत्रमा प्रयोग हुने रङको विषयमा सवाल जवाफ चलिरहेको छ। ओलीको उक्त आरोपमा बिहिबार जवाफ फर्काउँदै एमालेलाई हरियो रङसँग नतर्सिन भन्दै कटाक्ष गरे। अझ उनले अध्यक्ष ओलीलाई सैद्धान्तिक र वैचारिक बहसमा सहभागी हुन सुझाव पनि दिए। उनले अझै ओलीलाई पेलेरै भने रङको विषयलाई लिएर पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले खुद्रा बहस गर्न मिल्छ। उनले पदीय जिम्मेवारीको मर्यादा राख्न अध्यक्ष ओलीलाई सुझाव पनि दिए।
सम्माननीय पूर्व प्रधानमन्त्रीले बोलिसके पछाडि नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले केही स्पष्टीकरणै राखेनौँ भने त्यो पनि नमजा हुन्थ्यो। त्यसकारण हाम्रो अपिल र आग्रह के छ भने निर्वाचन आयोगले मतपत्रको कुन राख्ने भनेर निर्णय गर्नेसम्म स्वतन्त्रता राख्दैन। उनले विवेक पुर्याएको मान्नु पर्दैन। उनले विगतमा पनि भएका रातो हरियो चाहिँ कालो मध्ये कुनै एउटा रङ राख्दै गर्दाखेरि परम्परालाई उनले पालना गरेको होइन। यसकारण यो विषयमा प्रवेश गर्नुभन्दा हामी राजनीतिक दल चाहिँ बहस गरौँ। हिजो आज कांग्रेस र नेकपा एमाले यी दुई राजनीतिक दल आगामी स्थानीय तहको निर्वाचनको मतपत्रमा प्रयोग गरिने हरियो रङको विषयमा यसरी सार्वजनिक स्थलमा आफ्ना भनाई राखिरहेको अवस्थामा भेटिन्छन्। हुन त विगतमा पनि मतपत्रमा हरियो थियो, कुनै बेला रातो राखियो, कुनै बेला कालो राखिएको पनि पक्कै हो। मतपत्रकै रङ रातो हुने कि हरियो हुने कि कालो हुने कि भन्ने विषयको लेभलमा ओर्लिएर राजनीतिक दल सवाब जवाब गर्नु दुःखद छ। निर्वाचन जित्नका लागि मतपत्रको रङ र चुनाव चिन्ह होइन, दलका एजेन्डा महत्त्वपूर्ण हुन्छन्। राजनीतिक दलमा अझै यो मान्यता स्थापित हुन सकेको छैन। स्थानीय तहको निर्वाचन आउन अब मुस्किलले 2 महिना मात्र बाँकी छ। यो समय राजनीतिक दलले आफूले 5 वर्षको अवधिमा गरेका कामको समीक्षा गर्दै जनतामाझ अझ लोकप्रिय कार्यक्रम सहित जानुपर्ने समय हो। तर राजनीतिक दल यस्तै अनावश्यक विषयमा अल्झिएका छन्। यसरी अनावश्यक बेतुकका विषयमा जनतालाई झुलाएर समयको बर्बाद गरिरहेका छन् राजनीतिक दलका नेता। नयाँ तथा राम्रा एजेन्डा बनाएर जनताको घर दैलोमा पुग्नुपर्ने समयमा राजनीतिक दलहरू एकले अर्कोलाई आरोप कटाक्ष लगाउन तथा यस्तै अनावश्यक विषयमा तर्क वितर्क गर्दै समयको बर्बाद मात्र गरिरहेका छन्। कुनै समय एमसीसी लोकतन्त्र खतरामा, संविधान मिचेको एकले अर्कोलाई सार्वजनिक कार्यक्रममा आरोप लगाउने राजनीतिक दल हिजो आज मतपत्रमा प्रयोग गरिने रङको विषयमा अड्किएका छन्। विवादित विषय एमसीसी अनुमोदन गरेको प्रति जनता राजनीतिक दलसँग रुष्ट छन्। तिनै रुष्ट भएका जनतालाई रिजाउने तथा मनाउने समय हो यो। तर राजनीतिक दल अर्थहीन विषयमा मात्र केन्द्रित भएको देखिन्छन् अनि अर्कालाई व्यङ्ग्य आलोचना गरेरै लोकप्रिय बनिन्छ भन्ने राजनीतिक दलमा भएको मानसिकताले पनि झन समस्या थपिदिएको छ। गत 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमाले 625 प्रमुख उपप्रमुख सहित 40.25% नतिजा हासिल गरेर सबैभन्दा ठूलो दल बनेको थियो। यस्तै कांग्रेसले स्थानीय तहमा 489 प्रमुख उपप्रमुख सहित 32.69% परिणाम हासिल गरेको थियो। यसपालिको चुनावमा जनतासँग कसरी फेस गर्ने, कस्ता कार्यक्रम लिएर जनतामा जाने केही सुरसार छैन। आफूले जितेका स्थानीय तहमा 5 वर्ष अघि जारी प्रतिबद्धता कति पूरा भए, यस विषयमा न त अहिलेसम्म कांग्रेसले नै छलफल गरेको छ न त एमालेले नै। बस नयाँ बखेडा झिकेर जे विषयमा पनि आलोचना गर्ने बानी राजनीतिक दलमा देखा परेको छ। बरु राजनीतिक दलले मतपत्रको रङ विवाददेखि चुनावी समीकरणका मुद्दा प्रमुख बनाएका छन्। उनीहरूले दैनिक जनसरोकारका मुद्दालाई बेवास्ता गरेका छन्। नागरिक के चाहन्छन्, नागरिकका आवश्यकता के छन्, कुनै राजनीतिक दललाई यसबारे बुझ्ने फुर्सदै छैन। उनीहरूले दैनिक जनसरोकारका मुद्दालाई बेवास्ता गरेका छन्। नागरिक के चाहन्छन्, नागरिकका आवश्यकता के छन्, कुनै राजनीतिक दललाई यसबारे बुझ्ने फुर्सदै छैन। चुनावको समयमा गाउँ पस्यो, यस्तो गर्छु उस्तो गर्छौं, यसपटक तपाईको भोट हाम्रो पार्टीलाई है भन्यो अनि अर्को पटक भोट माग्ने बेलामा मात्र गाउँ पस्यो। राजनीतिक दलमा यस्तो सपारा अनि सोध्न मन लाग्छ, यसरी कसरी बनिन्छ त नेताज्यू जनप्रिय नेता। 5 वर्षको अवधिमा पनि राजनीतिक दलले सोचे अनुरूप काम गर्न नसकेको भन्दै यता जनता रुष्ट छन्। राजनीतिक दलले बाँडेका आश्वासन पूरा हुन नसक्दा राजनीतिक दलको काम गराइबाट जनता पटक्कै खुसी छैनन्। घोषणा पत्रमा समावेश भएका प्रतिबद्धता कति पूरा भए भन्दा राजनीतिक दल सहजै भन्छन् लगभग सबै पूरा भए। जनतालाई सोध्यो सोचे अनुरूप काम भएन भन्छन्। मुलुकका अधिकांश गाउँमा पसेर हेर्ने हो भने त्यही भत्के बिग्रेको टालटुल पार्ने काम बाहेक ठुलै प्रगति देखिँदैन। यसको मतलब कतै पनि विकास भएन, नेताले भनेको पूरा गरेनन् भन्न खोजिएको होइन। केही ठाउँमा भने जनप्रतिनिधिले राम्रै काम पनि गरेका छन्, तर चित्त बुझ्ने काम भने अझै हुन सकेको छैन। वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुँदैछ। अझैसम्म राजनीतिक दलले चुनावी घोषणा पत्र निर्माणको काम पनि थालेका छैनन्। अहिले त्यसको ठोस तयारी अघि बढेको छैन, कारण राजनीतिक दल अनावश्यक बखेडामा जो अल्झिएका छन्।
छिमेकी दिलदार होस्, विशाल छाती बनाओस्, 2-4 मिटरमा लोभ नगरोस्। दुई देशबीच यति सौहार्द होस् कि एकले अर्काको सुरक्षा, समृद्धि र एकतामा योगदान दिउन्। यस्तो सोच्नु नराम्रो होइन, तर सँगै सुते गोडा लाग्छ। छर छिमेकमा टसल भइरहन्छ भने जस्तो दक्षिणको छिमेकी भारतसँगको हाम्रो सम्बन्ध ऐतिहासिक छ, विशिष्ट छ। हामी बीच कैयौं समानता छन्, लेनदेन छ, विवाह बारी छ, भाषा मिल्छ। यति हुँदाहुँदै पनि उसकै कारण सिमाना दुखिरहन्छ। कहिले जङ्गे पिलर गायब, कहिले बाँध बाँधेर डुबान्त, कहिले खोलै फर्काइदिने सम्मका गतिविधिले हाम्रो राष्ट्रियता, हाम्रो सुरक्षामाथिको गम्भीर सवाल उठ्छ। अनि भन्नै पर्छ, अतिक्रमण बन्द गर। तिमी आफ्नो सीमामा बस। भूगोल ठुलो र सानो कुरा महत्त्वपूर्ण होइन, हरेक देशको सार्वभौमिकता समान हुन्छ। नेपाली पक्षलाई औपचारिक जानकारी नदिई भारतले दार्चुला सदरमुकाम पारी महाकाली नदी किनारमा 5 किलोमिटर लामो तटबन्ध बनाइरहेको छ। 9 मिटर उचाइ र 7 मिटर चौडाइको यो संरचना बारे दार्चुला प्रशासनले चासो राखे पनि भारतीय पक्षले जानकारी दिएको छैन। गत पुसबाट तटबन्ध निर्माण भइरहेको ठाउँ 2070 मा बाढी आउनु अघि नेपालको सार्वजनिक जमिन थियो। त्यही स्थानमा जिल्ला वन र भू संरक्षण कार्यालयको भूभाग रहेको स्थानीयको भनाइ छ। गत वर्ष भौरा बगर पारीतर्फ पनि भारतले बाँध निर्माण गरेको थियो। यो भूभाग पनि बाढी आउनु अघि महाकाली बगर थियो। दार्चुला जिल्लाको महाकाली नगरपालिका 4 स्थित लास्कु खोला नजिकै भारतीय पक्षले स्काभेटर लगाएर महाकालीको बहाव नेपाल फर्काउन खोज्दा स्थानीयले प्रतिवाद गरे। नदीको बहाव भारतीय पक्षले नेपालतर्फ फर्काएपछि दुवैतर्फका स्थानीय बीच ढुङ्गा हानाहान समेत भयो। भारतीय स्काभेटर महाकालीतिर सकेर नेपालतर्फ पुगिसकेकाले स्थानीयले ढुङ्गा हान्न बाहेक अर्को उपाय देखेनन्। जनताले ढुङ्गा हानेर प्रतिवाद गरेपछि अहिले नदीको बहाव परिवर्तन गर्ने काम रोकेको छ। नेपाली नागरिकले ढुङ्गा हानेपछि भारतबाट स्थानीयले पनि नेपालतर्फ ढुङ्गा प्रहार गरेका थिए। लास्कु खोला नजिक भारततर्फ नदी बगिरहेको र उक्त नदीको धारलाई स्काभेटर लगाएर नेपालतिर लगाउन खोज्दा बंगा बगरका स्थानीयले ढुङ्गा प्रहार गरी प्रतिकार गरेको भए पनि राज्यको सम्बन्धित कुनै निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। दार्चुला जिल्लामा यसरी भारतले मिचिरहेको छ र जनताले प्रतिक्रिया, आफ्नो कानुनलाई मिचेर प्रतिक्रिया गरिरहेको छ, ढुङ्गामुढा गरिरहेको छ। तर प्रशासन, कानुन मन्त्रालय अनि सुतिरहेको छ। कुनै भेदभाव छ दार्चुलाप्रति। काठमाडौँ गएर दार्चुला जिल्ला नदेखिने नेताहरूले दार्चुलाको विकास के गर्न र भोलि यस्तै चुनाव एजेन्डामा आउने हो भने उनलाई जिल्लाबाट प्रतिक्रिया गरेर हटाउनुपर्छ। आफ्नो नदीलाई यसरी भारतले मिचिरहेको बेला ध्यान नदिने मन्त्रीले भोलि के गर्लान् जिल्लामा? एक अर्काको सहमति बिना सीमा नदीको बहाव प्रभावित हुने संरचना निर्माण गर्न नपाइने भए पनि भारतले दार्चुला सदरमुकाम नजिकै नदी किनारमा एकतर्फी पक्की तटबन्ध बनाइरहेको छ। भारतले एकहोरो तटबन्ध निर्माण गरेको देखेपछि स्थानीयले लगातार गुनासो गर्दा पनि नेपाल सरकारको कुनै पनि निकायले भारतसँग संवादको पहल गरेको छैन। नेपालको तर्फबाट पहल नहुँदा र भारतले बल मिच्याई जारी राख्दा सीमा क्षेत्रमा तनाव बढेको छ। स्थानीय नेता तथा जनता सरकारले केही नगरे पनि सीमा नदीको सुरक्षामा कुनै पनि अवस्थामा आफू तैनाथ रहने बताउँछन्। भारतको यो चाहिँ एकबार दादागिरीले हामी लिपुलेक दुराका कुरा गर्छौँ। लिपुलेक हाम्रो आफ्नै सिमाना अगाडि, आफ्नै घर अगाडि भएको सीमालाई हामी बचाउन सक्दैनौँ। माथि केन्द्रसम्म यी खबरहरू पुर्याएको छु। यसलाई रोकिनुपर्छ। दुई देशको कूटनीति पहलबाट मात्रै दुई देशलाई असर नपर्ने गरेर यो जति पनि निर्माणका काम गर्नुपर्ने भन्ने मेरो मान्यता हो र सम्बन्धित निकायलाई पनि यही भनेर मैले अगाडि पठाएँ। यसको लागि हामीले पहल गर्नुपर्छ। यदि यही अवस्था रह्यो, यसले भारतको हेपाइ गरेपछि मेरो पार्टीले होइन, यहाँको दार्चुला जनता सब अहिले एकता भएको छ। हामी ढुङ्गामुढा हानेर पनि आफ्नो चाहिँ सीमा बचाउन हामी चाहिँ घरकै अगाडि त हामी बचाउँछौँ। भारतले महाकाली नदी किनारमा रहेको पुरानो तटबन्ध नभत्काई त्यसभन्दा 10-12 मिटर वर नदी किनारमा जग खनिरहेको देखिन्छ। त्यसको करिब 50 मिटर माथि भारतले नदीको बहाव नै परिवर्तन गर्न खोजेको छ। महाकाली नगरपालिका 4 स्थित लास्कु खोला नजिक स्काभेटर लगाएर भारतले नदीको बहाव नेपालतर्फ फर्काई काम गरिरहनु दुई देशका जनता बीच ढुङ्गा हानाहान हुनुले कुनै पनि बेला सीमा क्षेत्रमा तनाव बढ्न सक्ने देखिन्छ।
अब जो चलिरहेछ नि यसले भयङ्कर ठुलो भोलि खतरा हुन्छ। प्रमुख जिल्ला अधिकारीज्यूलाई यहाँका राजनीतिक दलहरूको भूमिका हो। राजनीतिक दलहरूले राजनीतिक लेभलमा गुड रिलेसनसिप बढाउनु पर्यो। प्रहरीले जनपदले जनपदको माध्यमबाट, एपिएफले एपिएफको माध्यमबाट र प्रशासनले प्रशासनको माध्यमबाट भारतसित नेगोसिएसन डायलगहरू चाहिँ गरिरहनुपर्छ र उनीहरूसित सम्पर्क समन्वय र कोअर्डिनेसन गर्यो भने अहिले चाहिँ यो समस्या समाधान गर्न सकिन्छ। यति ठुलो झिल्को पुगिसकेको छैन, तर आक्रोश नेपाली जनताहरूमा छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री यिनीहरूले चाहिँ नि डायलग गरिनुपर्छ। त्यो मन्त्रालयहरूले पनि गर्नुपर्छ। समस्याको समाधान हुन्छ। हुँदैन भने फेरि भोलिको दिनमा यो चाहिँ बहुत लफडा हुनेवाला छ। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार नेपाली प्रशासनसँग समन्वय नै नगरिकन भारतले एकतर्फी तरिकाले महाकालीमा एक्सकाभेटर चलाएर नदीको बहाव परिवर्तन गरिरहेको हो। जिल्ला प्रशासनले भारत सरकारलाई बेला बेलामा पत्र पठाएको तथा जुम बैठकबाट समेत कुरा राखेको उपाध्यायले दाबी गरे। पटक पटक सरोकार राख्दा पनि भारतीय पक्षले व्यवस्था गरेपछि यसको जानकारी नेपाल सरकारलाई समेत गराइएको प्रमुख जिल्ला अधिकारी उपाध्यायको भनाइ छ। अब हाम्रो कन्सर्न भनेको त्यो निर्माण गर्दाखेरि चाहिँ महाकाली नदीको बहाव परिवर्तन हुने गरी गर्न हुँदैन र नेपालतर्फ कुनै पनि क्षति भविष्यमा हुने गरी गर्नु हुँदैन भन्ने नै हाम्रो कन्सर्न हो खासमा। त्यही भए हुनाले हामीले लगत्तै उहाँहरूसँग समन्वय गर्ने प्रयास पनि गऱ्यौँ, तर समन्वय हुन सकेन। त्यसपछि हामीले कस्तो खालको संरचना निर्माण हुँदैछ, त्यसले असर पार्छ कि पार्दैन भन्ने विषयमा लिखित पत्र पनि हामीले पठायौँ हाम्रो समकक्षी प्रशासनलाई, तर त्यसको पनि जवाब नआइसकेपछि अनि हामीले भर्चुअलै बैठक राख्यौँ। त्यस बैठकमा चाहिँ हामी कुनै पनि हालतमा नदीको बहाव परिवर्तन हुने गरी र नेपाललाई क्षति हुने गरी संरचना बनाउँदैनौँ भन्ने खालको आश्वासन पाएका थियौँ हामीले। अहिले फेरि पनि निर्माण कार्य त्यहाँ सुचारू नै छ, उहाँहरू गरिरहनु भएको छ। नेपाली प्रशासनसँग समन्वय नै नगरी संरचना निर्माण गरिरहेको भारतले तटबन्ध निर्माणमा नेपाली भूभागबाट ढुङ्गा उत्खनन गरिरहेकाले वर्षातमा नदीमा पानीको बहाव बढी भएका बेला नेपालतर्फ आउने सम्भावना बढेको छ। 2070 सालको विनाशकारी बाढीले दार्चुला सदरमुकाम क्षेत्रमा 158 घर क्षति भएको थियो। त्यति बेला भारतीय क्षेत्रमा तटबन्ध भएका कारण नेपालतर्फ बढी क्षति भएको आंकलन गरिएको थियो। बाढीपछि नेपालतर्फ पक्की तटबन्ध निर्माण गर्दा भारतीय प्रशासनले अवरोध गरेको थियो। भारतीय पक्षले पत्राचार गरेपछि दुवै देशले नदी किनारको केही भाग छाडेर मात्रै तटबन्ध बनाउने सहमति भएको थियो। तर त्यही सहमति तोडेर भारतले भने महाकाली नदी मिचेर तटबन्ध बनाइरहेको छ। सरकारी स्तरबाट समाधान गर्नुपर्ने यस्तो संवेदनशील मुद्दा सम्बोधन नभएपछि नदी वारी र पारीका सर्वसाधारण बीच ढुङ्गा हानाहान समेत भएको हो। भारतीय एक्सकाभेटरले महाकालीको वारीपट्टि रहेका ठूला ढुङ्गा लगेर पारी जम्मा गर्ने र नदीको बहाव नेपालपट्टि फर्काउँदै पक्की संरचना निर्माण गर्ने गरिरहेको छ। सीमा रक्षार्थ उक्त क्षेत्रका स्थानीयले प्रतिकार गर्दा भारतीय पक्षबाट भएको दमनको भत्सर्ना गर्दै स्थानीय नागरिक सरकारको निर्णय पर्खिरहेका छन्। गाउँ रमाइला हुँदैछन्। सुनसान गाउँमा शहरबाट फर्किनेहरूको भिडभाड बढ्दैछ। एक्लिएको बसाई सरेको जस्तो देखिने बस्तीहरूमा केही गाडी घोडाका साथ मान्छेहरू देखिँदा बुढापाकाहरू रमाएकै होलान्। यो रमाइलो केही दिन चल्नेछ पनि। फाटो फुट्टा आउने, केही वर्षमा एक आध पटक आउने नेताहरू गाउँ आउन थालेपछि यो चहल पहल बढेको हो। स्थानीय चुनाव गर्ने नै भएपछि सदरमुकाम र राजधानी केन्द्रित नेताहरूलाई पार्टीले गाउँ पठाएको छ। चुनाव जित्नलाई त्यति सजिलो भने छैन। पहिले मन जित अनि भोट माग। मन जित्न नक्कली स्वाङ नगर, नझुक्क्याउ, गर्न नसकिने काम गर्छु नभन, भनेको काम गर, जे हो त्यही भन। छलछाम, ढाँट र आश्वासनको ढोङ बन्द गर। जनताको दुःख सुखमा साथ देऊ, जनतासँगै बस। जनताले खोजेको यति नै हो। हस्त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।